Hello, Namaste. Today we shall study the Venn diagram generator. Venn diagram generator is generator invented by Robert Jamieson Venn diagram in 1931. At that time, this was generator used to accelerate the charges. The generator's dome can be made to the high potential of about few megavolts, and using two such generators, one positively charged and other negatively charged. Charges were accelerated. Later, the accelerating charge was used for different purposes. Nowadays, to accelerate the charges, we use the cyclotron. Different types of cyclotrons we have. Let us see now the Venn diagram generator. Venn diagram generator actually has a metal dome, a globe of metal mounted on insulating stand, and a belt, insulated belt, is rotated over pulley's to carry the charges and maintain the potential of the globe to the high value. यहाँनिर हामीले चाहिँ कहने यही भ्यान डिग्राफ जेनेरेटर को बारे में चाहिँ कहने हेरौं, एकचोटि चाहिँ कहने विचार गरौं यसलाई। यहाँ हामीले कुरो गरेका छौं भ्यान डिग्राफ जेनेरेटर को बारे में। It was discovered by Robert Jamieson Venn diagram in 1931. He was an American scientist. It was originally used as particle accelerator. प्रिन्सिपल हेर्नु भन्दा पहिला एकचोटि यसलाई के हो भन्दाखेरि फिगरबाट हामीले विचार गर्नु पर्यो, बुझ्नु पर्यो। मेन यो भ्यान डिग्राफ जेनेरेटर को फिगर भनेको यही छ। हेरौं, एउटा यो के हो त भन्दाखेरि स्फियर हो, यो मेटल को स्फियर हो। यस, यसलाई हामी चाहिँ किन मेटल डोम पनि भनेर भन्छौं र यसमा एउटा मेटल कम्ब C1 कनेक्ट गरिएको हो। यहाँ इन्सुलेटिङ स्ट्यान्ड छ, यो एउटा इन्सुलेटिङ स्ट्यान्ड हो र यो इन्सुलेटिङ स्ट्यान्ड हो। यसमाथि यो मेटल को स्फियरलाई माउन्ट गरेर राखिएको हो। बेल्ट छ बी, जसलाई पुलीहरू P1 र P2 बाट पास गरिएको छ। यसलाई एउटा इलेक्ट्रिक मोटर को हेल्पले, इलेक्ट्रिक मोटर याम को हेल्पले डिजायर्ड स्पिडमा रोटेट गर्न सकिन्छ। यहाँ छ कम्ब C2 र यसलाई के हो त भनेको इलेक्ट्रिक हाई टेन्सन सँग जोडिएको। इलेक्ट्रिक हाई टेन्सन मीन्स द सोर्स अफ हाई भोल्टेज इलेक्ट्रिसिटी। हाई भोल्टेज इलेक्ट्रिसिटी जस्तो 10,000 भोल्ट इलेक्ट्रिसिटी सोर्स सँग कनेक्ट गरियो। अब सपोज गरौं यो इलेक्ट्रिक टेंशन को नेगेटिव टर्मिनल अर्थिङ गरिएको छ
र पोजिटिभ टर्मिनल यहाँ कम C2 मा कनेक्ट गरिएको छ भने कम C2 को पोइन्टेड इन्डहरुमा चार्ज को सरफेस डेन्सिटी मैक्सिमम हुन्छ किन भन्दाखेरि पोइन्टेड इन्डहरुको एरिया के हो त भनेको मिनिमम हुने भयो मिनिमम भएपछि त्यसको सरफेस डेन्सिटी अफ चार्ज के हुने भयो भनेको मैक्सिमम हुने भयो अब हामीले यहाँ यो पोइन्टेड इन्डहरुबाट चार्ज के हुने हो त भनेको स्प्रेड हुने हो र यो चार्जहरु बेल्ट बी मा पुग्ने हो बेल्ट यो माथि गइरहेको छ र यो बेल्ट मा पोजिटिभ चार्ज हुँदाखेरि कम C1 को पोइन्टेड इन्डहरुमा नेगेटिभ चार्ज इन्ड्युस हुन्छ किन भन्दाखेरि यहाँ जब पोजिटिभ चार्ज हुन्छ यहाँ जब पोजिटिभ चार्ज हुन्छ यो पोजिटिभले गर्दा नियर इन्डमा नेगेटिभ चार्ज इन्ड्युस भयो यो नेगेटिभ चार्ज के हुन्छ भने लार्जर एमाउन्टमा हुन्छ र अर्कोतिर के हुने भयो त पोजिटिभ चार्ज इन्ड्युस हुने भयो यो पोजिटिभ चार्ज कहाँ जाने हो त भनेको स्फियरमा जाने हो यसरी के हो त भनेको स्फियर के हो त भनेको पोजिटिभली चार्ज भएर जान्छ हामीले के हो त भन्दाखेरि यो प्रोसेसलाई कन्टिन्यू गरिराख्छौं र यसमा के हो त पोजिटिभ चार्जको एमाउन्ट थपिँदै जान्छ स्फियरमा र केही मेगा भोल्ट सम्मको क्रिएट हुन्छ जसलाई हामीले के हो त भन्दाखेरि अरु प्रोटोन भनौं त्यसलाई एक्सलरेट गर्नको लागि युज गर्न सक्छौं त्यसलाई चाहिँ के रिपल्सनबाट एक्सलरेट गर्न सक्छौं या इलेक्ट्रोनलाई एक्सलरेट गर्न सक्छौं त्यो के हो त भन्दाखेरि इलेक्ट्रोनलाई आफूतिर एट्र्याक्ट गरेर यसले एक्सलरेट गर्न सक्छौं त्यसैगरी चार्ज पार्टिकलहरुलाई एक्सलरेट गराएर हामीले कुनै सरफेसमा स्ट्राइक गर्दाखेरि एक्स-रेज प्रोड्युस गर्न सक्छौं यसलाई एकचोटी चाहिँ के हो त भन्दाखेरि ल्याङ्ग्वेजमा हेरौं के हो त ल्याङ्ग्वेजमा भने हैन ल्याङ्ग्वेजमा हेर त भनेको हैन के भन्छ भने इट्स प्रिन्सिपल इज दैट इट युजेज अ मूविङ बेल्ट बाय व्हिच चार्जेस आर ट्रान्सफर्ड टु द मेटल डोम और स्फियर अप टू पोटेंशियल अफ फ्यू मेगा भोल्ट्स के भन्छ भने यो कुन प्रिन्सिपलमा चाहिँ के तपाईको बेस्ट छ भने कुनै पनि बेल्टलाई मुभ गराएर त्यसबाट चार्ज के हो त भनेको मेटल डोममा पठाउने हो के भ्यालु सम्म त भन्दाखेरि फ्यू मेगा भोल्ट सम्म त भनेको हैन यहाँ यही कुरो छ के भन्छ भने it consists of a metal sphere mounted on insulating column as in figure insulating column C मा चाहिँ किन मेटल डोम मेटल स्फियर छ यस बेल्ट B रेनफोर्स रबर या रेन को छ जो पुली P1 र P2 बाट पास हुन्छ बेल्ट लाई हामीले इलेक्ट्रिक मोटर M ले द बेल्ट कैन बी मूव्ड एट डिजायर्ड स्पीड by an electric motor M. A metal COM C1 is connected to metal sphere while the COM C2 is connected to an electric high tension EHT. ना COM C1 के हो त भनेको मेटल स्फियर सँग कनेक्ट गरे हौं भने COM C2 चाहिँ के हो त भन्दाखेरि इलेक्ट्रिक हाई टेन्सन भने इलेक्ट्रिसिटी को सोर्स सँग कनेक्ट गरे हैन यहाँ के भन्छ भन्दाखेरि द सरफेस डेन्सिटी अफ चार्ज इज मैक्सिमम एट नीडल लाइक स्पाइक्स अफ COM C2 COM C2 मा जो चाहिँ के हो त भनेको सुई जस्तो त्यसका चाहिँ के हो त भनेको जो काँडाहरु हुन्छन् त्यो चाहिँ के हो पातलो काँडाहरु जो चाहिँ किन हामीले कपाल कोर्ने काँयो हेर्छौं
कपाल कोर्ने काइयोंको के अरे स्पाइकहरू हुन्छन्, त्यो चाहिँ के हो त भनेको निडिल जस्तो हुन्छ, अगाडितिर चुच्चोमा के हो त भनेको पोइन्टेड इन्ड हुन्छ। पोइन्टेड इन्डमा के हुने भयो भनेको सर्फेस डेन्सिटी अफ चार्ज म्याक्सिमम हुने भयो र त्यहाँबाट के हो त भनेको एयरको थ्रु एक्सन अफ पोइन्टको प्रिन्सिपलबाट लिकेज हुन्छ, जो चार्जहरू चाहिँ के हो त भनेको बेल्टसम्म पुग्छ। यसलाई हामीले के भनेछौँ भने कि यो बेल्टसम्म पुग्ने चार्ज भनेको पोजिटिभ चार्ज हो भने भनौँ, र ती चार्जहरूलाई क्यारी गर्यो कसले त बेल्ट बीले क्यारी गर्यो। अनि चाहिँ के हो त भनेको यो बेल्टमा जब पोजिटिभ चार्ज जान्छ तब पोजिटिभ चार्जले गर्दा चाहिँ के भने कम C1 को पोइन्टेड इन्डमा के हो त भनेको अपोजिट टाइपको चार्ज भनेको पोजिटिभ चार्ज के हो त बेल्टमा गयो, बेल्टमा जाँदाखेरि चाहिँ के हो त भनेको त्यो पोजिटिभ चार्ज बेल्टमा भएको हुनाले त्यसको अपोजिट चार्ज भनेको चाहिँ के हो त भनेको कम C1 को पोइन्टेड इन्डमा के हो त इन्ड्युस हुन्छ। माने कम C1 को चाहिँ किन पोइन्टेड इन्डमा के हुने भयो त नेगेटिभ चार्ज इन्ड्युस भयो भने पोजिटिभ चार्ज अर्को साइडतिर भनेको कतातिर त भनेको मेटल स्फियरतिर त भनेको हैन। तर यसरी चाहिँ के हो त भन्दाखेरि मेटल स्फियरमा के हो त भनेको चार्ज के हो त एक्युमुलेट हुँदै जान्छ। चार्ज इज डाइरेक्टली प्रोपोर्सनल टु पोटेन्शियल। जति जति चार्ज एक्युमुलेट हुँदै जान्छ उति के हो त भनेको पोटेन्शियल पनि बढ्दै जान्छ र यसरी चाहिँ के हो त भन्दाखेरि पछि पोटेन्शियल कन्स्ट्यान्ट भएर जान्छ र हामीले चाहिँ के हो त भनेको केही मेगा भोल्टसम्मको चार्ज त्यहाँ इन्क्रिज गर्न सक्ने हौं त भनेको हैन। यसको मेन युजेज भन्दाखेरि इलेक्ट्रोनहरू एक्सलरेट गर्न सकिन्छ, प्रोटोनहरू एक्सलरेट गर्न सकिन्छ र एक्सरे प्रोड्युस गर्न सकिन्छ। इलेक्ट्रोनहरू एक्सलरेट गराएर हामीले चाहिँ के हो त भनेको मेटेरियलहरूबाट पास गराउँदाखेरि मेटेरियलहरू स्टरलाइज हुँदो रहेछ, एन्टिब्याक्टेरियल हुँदो रहेछ त भनेको हैन। प्रोटोनहरूलाई हामीले एक्सलरेट गराएर एटमिक फिजिक्सका एक्सपेरिमेन्टहरू क्यारी आउट गर्न सक्ने हौं। त्यसै गरी एक्सरे प्रोड्युस गर्न सकिन्छ। कसरी एक्सरे प्रोड्युस गर्न सकिन्छ भने हाई भोल्टेजबाट प्रोटोनहरूलाई एक्सलरेट गराएर टार्गेटमा हेभी मेटल टार्गेटमा एक्सट्र्याक्ट गराएपछि एक्सरे प्रोड्युस हुने रहेछ त भनेको हैन। एकचोटि यो फिगरबाट हामी फेरि एकचोटि यसलाई रिभाइज गरौँ। Here S is metal dome or metal sphere. S भनेको मेटल डोम हो, मेटल स्फियर हो। S is metal dome or metal sphere. यसलाई इन्सुलेटिङ कलममा राखिएको छ। यो एउटा इन्सुलेटिङ स्ट्यान्ड हो, इन्सुलेटिङ स्ट्यान्ड। C इज इन्सुलेटिङ स्ट्यान्ड, B बेल्ट हो रबरको। यहाँ कम C1 स्फियरमा कनेक्ट गरिएको र कम C2 के हो त इलेक्ट्रिक हाई टेन्सनमा कनेक्ट गरिएको इलेक्ट्रिक मोटर M। पोइन्टेड इन्डहरूमा कम C2 को पोइन्टेड इन्डहरूमा सर्फेस डेन्सिटी अफ चार्ज म्याक्सिमम हुन्छ। पोजिटिभ चार्ज यसले चाहिँ के भने स्प्रेड गरेको भनौँ, यहाँ बेल्टसम्म आइपुगेको भनौँ, यहाँबाट पोजिटिभ चार्ज लिकेजले गर्दा र यो पोजिटिभ चार्ज के हुने भयो त बेनको बेल्टबाट माथि सर्ने भयो। यहाँ हाम्रो पुली P1 मा पुग्दाखेरि यो पोजिटिभ चार्ज बेल्टमा भएकोले C1 कम को पोइन्टेड इन्डमा नेगेटिभ चार्ज इन्ड्युस गर्छ भने अर्कोतिर स्फियरको सर्फेसमा
पोजिटिभ चार्ज इन्ड्युस गर्छ। यसरी स्फियर के हो त भन्दाखेरि पोजिटिभली चार्ज भएर जान्छ। हामीले चाहिँ के हो त भनेको यो प्रोसेस बेल्टलाई मुभ गराउने कन्टिन्यू गर्छौं। स्फियरमा बढी भन्दा बढी पोजिटिभ चार्ज स्टोर हुन्छ। चार्ज बढ्दाखेरि पोटेन्शियल पनि बढ्यो र यसरी हामीले यो स्फियरमा हाई भोल्टेज क्रिएट गर्न सक्छौं। अब यहाँ पोजिटिभ चार्ज राखे जस्तो नेगेटिभ चार्ज पनि राख्न सक्छौं। इन केस इलेक्ट्रिक हाई टेन्सनको पोजिटिभ टर्मिनललाई हामीले के गर्यो त अर्थिङ गर्दियौ। यहाँ नेगेटिभ टर्मिनललाई अर्थिङ गरेछौं, त्यहाँ के हो त पोजिटिभ टर्मिनललाई अर्थिङ गर्छौं हैन। यही नै के हो त भनेको ब्यान्ड ग्राफ जेनेरेटरको बारेमा। एन्ड this much for today. Have a good day. Thank you.